हेलो नमस्ते हजुरहरुलाई स्वागत छ कवि टेकमा र आज फेरि हजुरहरुको लागि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा चाहिँ म हजुरहरुलाई एक्सेलमा चाहिँ डुप्लिकेट भ्यालु चाहिँ हामीहरुले कसरी हाइलाइट गर्न सकिन्छ, कसरी डुप्लिकेटलाई चाहिँ रिमुभ गर्न सकिन्छ र युनिक भ्यालु चाहिँ ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ म सिकाउन गइरहेको छु। त्यसलाई हामीले कसरी युनिक भ्यालु मात्रै सेपरेट राख्ने भन्ने कुरा चाहिँ हामीहरुलाई थाहा नहुन सक्छ। त्यसको लागि चाहिँ मैले हजुरहरुको लागि चाहिँ यो एउटा भिडियो तयार गरेको छु। यसमा चाहिँ डुप्लिकेटहरु चाहिँ हामीले कसरी म्यानेज गर्न सकिन्छ, कसरी रिमुभ गर्न सकिन्छ र युनिक भ्यालुलाई चाहिँ कसरी सेपरेट गर्न सकिन्छ भन्ने कुरा चाहिँ म सिकाउन गइरहेको छु। ल हेर्नुस्, मसँग एउटा डाटा छ। यसमा चाहिँ नेम लिस्ट छ। रमेश, हरि हेर्नुस् दुई चोटी रिपिट भएको छ। त्यस्तै रमेश यहाँ पनि डुप्लिकेट रहेछ। अब यो त मैले म्यानुअली हेरे किनभने हामीसँग 11 वटा मात्रै रो छ, त्यही भएर मैले यसलाई चाहिँ म्यानुअली हेर्न भ्याए। तर हजुरहरुसँग 10,000 20,000 डाटा छ र अब त्यसमा चाहिँ कतिवटा डुप्लिकेट छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो भने चाहिँ कसरी थाहा पाइन्छ, जो चाहिँ म हजुरहरुलाई अहिले सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ फर्स्टमा हजुरहरुले यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यो कोलमलाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्ट गरिसकेपछि हजुरहरु यहाँ होममा जाने। पहिला होममा क्लिक गरिसकेपछि यहाँ कन्डिसनल फर्म्याटिङ भनेर लेखेको छ, त्यसमा क्लिक गर्ने। त्यसपछि हाइलाइट सेल्स रुल्स भनेर फर्स्टमा दिएको छ, त्यसमा क्लिक गर्ने। त्यसपछि यहाँ तल हेर्नुस् डुप्लिकेट भ्यालु भनेर दिएको छ, त्यसलाई क्लिक गर्ने। अनि हजुरहरुलाई अब डुप्लिकेटमा कलर गर्ने हो भने चाहिँ यसमा डुप्लिकेट छान्ने हैन। तर हैन, मलाई डुप्लिकेट हैन, मलाई चाहिँ युनिक भ्यालु मात्रै चाहिएको हो, युनिक भ्यालु मात्रै थाहा पाउनु पर्यो, डुप्लिकेट मलाई मतलब भएन भनेर गर्नुको लागि चाहिँ हजुरले यहाँ युनिक गर्नु भने चाहिँ युनिक भ्यालुलाई मात्रै यसले हाइलाइट गर्छ। हेर्नुस्, यसको मतलब हो यहाँ बिना, रवि र श्याम चाहिँ रिपिट भएको रहेनछ भन्ने बुझिन्छ। अब यहाँ मैले डुप्लिकेट गरे भने चाहिँ यसले डुप्लिकेट जति मात्रै रिपिट भएको चीजहरुलाई मात्रै हाइलाइट गर्ने काम चाहिँ गर्दछ। जस्तै रमेश अलरेडी 2 चोटी 3 चोटी भइसकेको रहेछ रिपिट, हरि पनि भइसकेको रहेछ। यसरी चाहिँ हजुरहरुले चाहिँ डुप्लिकेट छ या छैन सजिलै थाहा पाउनुहुन्छ यसरी, यो तरिकाले चाहिँ। अहिले चाहिँ मैले डुप्लिकेट गरे, ओके गरे। अब मलाई सजिलै थाहा भयो कि यो चीज चाहिँ यहाँ चाहिँ रिपिट भएको रहेछ भन्ने कुरा। यो भयो एउटा तरिका थाहा पाउने। अब अर्को तरिका कस्तो छ भने अब हजुरहरुले यसको डुप्लिकेट भ्यालु चाहिँ हटाउने र मलाई चाहिँ युनिक भ्यालु मात्रै चाहिन्छ भनेर थाहा पाउनुको लागि चाहिँ हजुरहरुले पहिला यहाँ इक्वल गर्ने अनि त्यसपछि युनिक भन्ने एउटा फर्मुला छ, युनिक लेख्ने। अनि त्यसपछि यो जुन हजुरहरुको जुन डाटा छ त्यसलाई सिलेक्ट गर्ने, त्यसपछि क्लोज गरिदिने अनि इन्टर गरिदिने। हजुरहरुले यहाँबाट सट्ट आइहाल्छ जुन चाहिँ अब हजुरहरुको युनिक भ्यालु छ नि त्यसको लिस्ट आइहाल्छ हजुरहरुलाई एकैछिनमा। हजुरहरुले त्यो रिमुभ पनि गर्नु परेन, केही पनि गर्नु परेन, हजुरहरुमा एकैचोटी युनिक भ्यालुको लिस्ट चाहिँ आइहाल्छ यो तरिकाबाट चाहिँ। अब अर्को तरिकामा चाहिँ हजुरहरुलाई यहाँ मैले 3 वटा कोलम गरेर चाहिँ एक्जाम्पल सिकाउन गइरहेको छु। जस्तै मसँग 3 वटा फर्स्टमा चाहिँ मेरोमा नेम छ, सेकेन्डमा जोन छ र थर्डमा चाहिँ सेल्स छ। फर्स्टमा अब रमेश छ, जोनमा चाहिँ इस्ट, अनि त्यसै गरी सेल्समा चाहिँ 9867 छ। हो, यो डाटाहरुमा चाहिँ मलाई चाहिँ कुनै पनि डाटा चाहिँ अगर डबल इन्ट्री छ भने चाहिँ त्यसलाई चाहिँ कसरी रिमुभ गर्ने भन्ने कुरा चाहिँ अब कसरी गर्ने भन्ने कुरा चाहिँ म हजुरहरुलाई यसमा सिकाउन गइरहेको छु। जस्तै यहाँ हेर्नुस्, हरि यहाँ एकचोटी भएको छ, तर यहाँ तल पनि हरि चाहिँ भएको छ, तर यहाँ यसको सेल्स चाहिँ 10,000 छ भनेको मतलब चाहिँ अब यो चाहिँ डुप्लिकेट भएन किनभने यसमा सेम म्याचिङ भएन। हेर्नुस्, यसमा 10,000 छ, यसमा 14,000 छ। तर त्यस्तै भ्यालु जुनमा चाहिँ सबै 3 वटै चाहिँ सही भएको सेम भएको भ्यालु चाहिँ हामीले खोज्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ हेर्नु एक्जाम्पल रमेश छ, यहाँ पनि रमेश छ र यसको भ्यालु पनि सेम छ। हेर्नुस्, हो यस्तो भ्यालु चाहिँ कसरी रिमुभ गर्ने जुन चाहिँ हामीले डबल इन्ट्री भएको छ, यसमा चाहिँ यो चाहिँ डबल इन्ट्री बाइ मिस्टेक डबल इन्ट्री भएको छ। यस्तोहरुलाई चाहिँ हामीले कसरी रिमुभ गर्ने भन्ने कुरा चाहिँ म अब हजुरहरुलाई सिकाउन गइरहेको। फर्स्टमा चाहिँ टेबललाई चाहिँ सिलेक्ट गर्ने, त्यसपछि डाटामा जाने। त्यसपछि यहाँ हेर्नुस् डाटा टुल्स छ, यसमा यहाँ हेर्नुस् रिमुभ डुप्लिकेट भनेर लेखेको छ। यो यहाँ कर्सर लगाएपछि थाहा हुन्छ यी। अब यसमा क्लिक गरिदिने। त्यसपछि यहाँ मलाई सोध्छ डुप्लिकेट रिमुभ गर्नको लागि कुन क्राइटेरियाहरु चाहिँ मिल्नु पर्यो भनेर सोध्छ। मलाई तीनटैको सेम छ भने मात्रै रिमुभ गर्ने भनेर गर्नुको लागि चाहिँ मैले तीनटै छान्नु पर्यो। हेर्नुस्, यो तीनटामा चाहिँ सेम म्याचिङ गरेको कुनै पनि रो छ भने चाहिँ त्यो रोलाई डिलिट गरोस् भनेर चाहिँ मैले यो तीनटै छान्नु पर्ने हुन्छ। अनि यतापट्टि हेडर छ या छैन भनेर सोध्छ। मेरोमा चाहिँ हेडर भएकोले गर्दाखेरि मैले यहाँ माई डाटा हैज हेडर्स भनेर सिलेक्ट गरेँ। त्यसपछि मैले ओके गरिदिएँ। हेर्नुस्, यसले मेसेज दियो 2 डुप्लिकेट्स भ्यालुज फाउन्ड एन्ड रिमुभ भन्यो। उसले अब सजिलै यहाँ मेरो चाहिँ दुईटा चाहिँ अलरेडी रिमुभ गर्दैछ। यो अब यो चाहिँ युनिक भ्यालु मेरोमा आयो। हेर्नुस् है,
अब यो त भयो अर्को तरिका। अब जस्तै अब यसमा चाहिँ रिमुभ भइहाल्यो है, तर मलाई रिमुभ गर्नु चाहिएन, ओरिजिनल डाटा चाहिँ त्यतिकै होस्, तर यतापट्टि मलाई डुप्लिकेट पनि चाहियो भनेर भन्नुको लागि चाहिँ हजुरहरूले के गर्नुपर्छ भने मैले यसलाई कन्ट्रोल जेड गरेँ। अब यस्तो अब यसमा चाहिँ मलाई युनिक मात्रै चाहियो, तर यो रिमुभ पनि नहोस् भन्नुको लागि चाहिँ फेरि मैले यहाँ युनिक गरेँ, त्यसपछि यो तिनटालाई सेलेक्ट गरेँ अनि इन्टर गरिदिएँ। हेर्नुहोस् अब यो यसमा चाहिँ डाटा मैले डिलिट गरिनँ, ओरिजिनल डाटा, र मैले युनिक भ्यालु पनि सजिलै लिएँ। हेर्नुहोस् त्यही अहिलेको चिज। अब यसलाई म कपी गर्छु, हेडरलाई यहाँ राखिदिन्छु। हेर्नुहोस् कति सजिलै यो अब डाटा डुप्लिकेट डाटाबाट चाहिँ हामीले चाहिँ जुन डुप्लिकेट डाटाबाट चाहिँ एकदम युनिक भ्यालु चाहिँ हामीले कसरी एकैछिनमा यसरी तान्यौँ। हेर्नुहोस् यो फर्मुलाले, युनिक फर्मुलाले हो। यसरी चाहिँ हजुरहरूले चाहिँ हजुरहरूकोमा भएको डुप्लिकेट भ्यालुहरूलाई चाहिँ एकदम सजिलै चाहिँ युनिक भ्यालुमा चाहिँ कन्भर्ट गरेर चाहिँ आफ्नो कामलाई चाहिँ सजिलो गर्न सक्नुहुन्छ। ल हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने म यस्तै ज्ञानमूलक भिडियोहरू चाहिँ हजुरहरूको लागि ल्याउने गरेको छु। ल यति भन्दै आजलाई बिदा चाहन्छु। नमस्ते।